तीनचोटी खाने पर्छ तीनचोटी खाने गरेछ नि इन्दिरा ए ओके सबै गाइला लैजानु हो कुनै पनि छैन यो त तलपट्टि नफाल्नु भने है म त चाहिँ हरे कृष्ण भन्दिन न हरे कृष्ण मन्दिर आउनु भन्दिनु न मन्दिर आउँदै रहनु है सधैँभरि मन्दिर आउनु ल हरे कृष्ण इस्कन बुढानीले कन्छ हरे कृष्ण अब चाहिँ हामी गौमातालाई के राख्न जान्छौँ त्यसपछि यता आउँछौँ दर्शन यसो इन्फर्मेसन दिनु पर्यो नि त हाम्रो स्कोर हैन उता चाहिँ मन्दिर छ अनि यता चाहिँ हाम्रो प्रसादम हल हो हैन यहाँ आए चाहिँ सबैजना प्रसाद ग्रहण गर्नुहुन्छ अनि उता चाहिँ हाम्रो प्रसाद खासमा उता किचन हो हैन अनि भगवानको लागि सर्भ हुने किचन चाहिँ उता छ अनि त्यसपछि त्यहाँभन्दा माथि चाहिँ हाम्रो गौमाताको लागि छ गौमातालाई राख्नु भएको छ हैन प्रिजर्भ गरेर सो एउटा न्युज देखेको थिएँ के मैले रुटिन अफ नेपाल बन्दमा के रे गौमातालाई काटिरहेको भएर कोकोलाई समातेर यताउता भनेर अनि त्यो चाहिँ कस्तो त्यो हार्ट ब्रेकिङवाला थियो कि सकेसम्म गौमाताहरूलाई प्रिजर्भ गर्ने हो होइन अनि तपाईँहरूले कहीँ पनि अब गाईहरू देखिरहनु भएको छ बाटोमा यतिकै भने चाहिँ इस्कनलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन किनकि हामीले पनि यहाँबाट सबै माताजी प्रभुजीहरूले सक्दो हेल्पहरू गर्नुहुन्छ प्रिजर्भ गर्नको लागि त्यही त्यही हो गौमाताहरूलाई प्रिजर्भ गरौँ त्यही त अब खै म त अब के भन्ने त्यही त भन्ने होइन जस यसलाई चाहिँ इन्फर्मेसन इस्कनकोहरू बारेमा अलि बेटर छ अनि तपाईहरुलाई केही इस्कनको बारेमा भगवान कृष्णजीको बारेमा हैन केही बुझ्नु छ यता हैन प्रशंसालाई इन्स्टाग्राममा खुलेर मेसेज गर्दा खुलेर मेसेज गर्नु म रिप्लाई गर्दा हुन्छ मलाई कति जनाले क्वेशन गर्नु हुन्छ हैन इस्कन कसरी जाने के हुने त म सबैले रिप्लाई गरिरहेको हुन्छ किनकि हो ठीक ठीक अरु प्रमोट भन्दा पनि यो प्रमोसन चाहिँ लाइफको बेस्ट प्रमोसन है प्रशंसालाई इस्कन कृष्णजी एनी टाइम एनीवेयर हैन फरेस्टमा ए हेन्दा अब क्यों ओए म चाहिँ के गर्ने ओइ मेरो टर्न ओ म चाहिँ के गर्ने म आफै रोक्छु खै त अनि उहाँ चाहिँ उहाँहरू खेल्नुहुन्छ कि यो चाहिँ उहाँहरूको ग्राउन्ड हो अनि त्यसपछि अहिलेको यो टाइम चाहिँ उहाँहरूको बाहिर निस्किने खेल्ने टाइम हो त्यसपछि उहाँहरू भित्र आउनुहुन्छ अनि त्यसपछि हामी खुवाउनु पाउने कि त्यसो हुँदा नि गएर खुवाउनु मिल्छ अनि खोइ कता अनि बाँकी कता ए त्यहाँ तल बसिरहेको तल हुनुहुन्छ नि त सबै नै ठाउँ उहाँहरूको प्रसाद प्रसादम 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 प्रसाद उहाँ सबसे नखोज्नु नि वाह अब कसरी बोलाउने कसरी बोलाइन् कसरी कहिले म हातमा समात्छु के म यत्रो एकैचोटि दिनला टक्कन कसरी आउने चाहिँ कसरी हो अब चाहिँ फिडिङ टाइम ल पहिला जाउँ समात्नु हैन बोलाउने यता देखाउने हो ल आउनु भयो नडरम है नडरम केही हुँदैन दामी अरु आउनुहुन्छ आऊ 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 ओहो हट एटा एटा के भन्यो भएन आउनु उहाँ नै आउनुहुन्छ ओए डेन्जर खै म दिन्छु तिमीलाई खाउनै आउँदैन रहेछ म अब कस्तो मजा लाग्यो उहाँले छोड्नु भयो यस्तो पनि लाते यहाँबाट दिम ओइ अब उताबाट गएर दिम न उहाँले अरूहरुलाई पुग्दैन फेरि बाइ अब उताको लागि कसरी उता भित्र जानु पर्ला है भित्र जानु पर्ला उहाँलाई खाउनु उहाँ त अलिकति कसरी खाउनु है अलिकति उहाँ त के गर्नुहुन्न कसरी जाने जान जान के गर्नुहुन्न लिन अलि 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 नजिक जानु न के गर्नुहुन्न कति राम्रो रहेछ फ्रेश हावा आउने वहाँ नै हो एकदम बाटो ल भरि चिज तपाईँ एकछिन छोडेर आएर नानी खोइ त नि सानो सानोहरू डेन्जरै एकदमै भोग लागेको रहेछ कत्रो है जिब्रो ल याक मिलाएर मिलिहाल्छ नि ओइ ल उहाँलाई दिनु उहाँ जान अलि टाढाबाट टाढाबाट त्यही रघु ल आउनु बिसारी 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 धन्यवाद आ ल अनि उहाँ त एकदमै फ्रन्ट लाइनमा हुनुहुन्छ अर्को पनि ल ऊ मामा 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 धन्न कति चाँडो यार उहाँकै भागमा रहेछ कि सबै कुरा मैले बुझिसकेन किन त आमामामा केरा दाइ बोक्रो समेत है सर्टसर्टै सक्यो